यो सब बिकज अफ कर्मले गर्दाखेरि यो हामी अघिल्लो लास्ट टाइमको अथवा अघिल्लो लाइफको फास्ट कर्म अनुसार यो हाम्रो लाइफ अगाडि गइरहेको हुन्छ। अलरेडी फिक्सड छ हामीहरू कति समय संसारमा बस्ने, कति कहिले जन्मियो, कहिले मर्ने, कति दुःख पाउने, कति सुख पाउने, कोसँग विवाह गर्ने, कति सन्तान पाउने, यो सबै अलिअलि कन्फाइन छ तपाईँको, अलरेडी डेस्टिनाइड छ यो कुराहरू। त यो सब यसलाई आउँछ कर्ममा आउँछ। प्रकृति कर्म काल, यसरी ईश्वर जीव प्रकृति कर्म काल, यो पाँचवटा बारे, यो पाँचवटा स्पेसली यो पाँचवटा सब्जेक्टको बारेमा श्रीमद् भागवत गीतामा विस्तृत ज्ञान छ। अब त भयो मैले भने साइन्टिस्टहरू पनि भगवत गीता पढ्ने गर्थे। अब त्यस्तै गरेर एकचोटि भारतको प्रधानमन्त्री को हुनुहुन्छ अहिले थाहा छ? को हुनुहुन्छ? नरेन्द्र मोदीजी एकचोटि अमेरिका भ्रमणमा जानुभएको थियो। भ्रमणमा जाँदाखेरि उहाँले अमेरिकाको प्रधानमन्त्रीलाई भेट्नुभएको थियो। को छ अमेरिकामा थाहा छ? बाराक ओबामा हो। जब उहाँले उसलाई भेट्नुहुन्छ, भेटे पछाडि उहाँले चाहिँ अब लभिङ एक्सेस हुन्छ। हामीले के गर्छौँ, कहिले कहिले साथीहरू यस्तो भेट्दाखेरि के गर्छौँ, हामीले केही न केही उसलाई चाहिँ गिफ्टको एक्सचेन्ज गर्ने गर्छौँ। उहाँले भेट्दाखेरि चाहिँ गिफ्ट दिने क्रममा भन्नुहुन्छ, मैले भारतवर्षबाट आउँदाखेरि तपाईँलाई के गिफ्ट दिनु सक्नु स्पेसल, अमेरिका हो, सब चिज सर्वसम्पन्न छ सोचिरहेको थिएँ। त मैले फाइनली अन्तिममा योभन्दा भ्यालुएबल केही पनि पाइनँ, जुन चिज तपाईँहरू छैन भनेर उहाँले भगवत गीता उहाँलाई गिफ्ट दिनुभएको थियो। तर यस्तो भन्नुको मतलब यो भगवत गीता एकदम साइन्टिफिक बुक्स हो। यति मात्र नि आज यो भगवत गीता स्पिरिचुअलिटीमा हाम्रो ठुला ठुला राजनीतिक तवरका व्यक्तिहरू पनि आउँछन्। अस्ति भर्खर विद्यादेवी भण्डारी हाम्रो इस्कन काठमाडौँमा हाम्रो हेड क्वार्टर रहेको छ, त्यहाँ हामीले एकदम त्यहाँ ठुलो हेड क्वार्टर रहेको छ र त्यहाँ हामीले यस्तै प्रोग्राम गरेका थियौँ। विद्यादेवी भण्डारीजी आएर उद्घाटन गर्नुभएको थियो। राजेश सम्मान, सुवाना थापा, झन्ना थापा, अनुराधा कोइराला, श्रृङ्खला कतिवटा उहाँहरू सबै आएर हामीसँग सेमिनार लिनुभएको छ। उहाँले पनि यो भगवत गीताका विभिन्न चिजहरू लिनुभएको छ र लाइफमा अँगाल्नु भएको छ। तपाईँ सुवानाको, झन्ना थापाको त तपाईँ पनि भिडियो देख्न सक्नुहुन्छ। कसरी हेरेको छ? छैन। ओके, एनिवे भन्नुको मतलब यो ज्ञान एकदम साइन्टिफिक ज्ञान हो र आज म जे पनि बोल्नेछु तपाईँलाई त्यसमा ओरिएन्टेड भएर बोल्नेछु र म्याटेरियल रियल प्र्याक्टिकल ओल्डसँग रिलेटेड भएर बोल्नेछु। ओके, म बोलेको बुझिराख्नु भएको छ नि होइन? क्लियर? ओके, त यो हाम्रो ड्रेस कोड हो। जसरी तपाईँको ड्रेस छ त्यसरी यो स्कुलमा एउटा ड्रेस कोड छ हामीहरूको, र यो अरू केही पनि डिफ्रेन्ट होइन। यो तपाईँको जुन लुक छ यो सब एउटा ड्रेस कोड मात्र हो। वैदिक साइन्स पढ्ने व्यक्तिको ड्रेस कोड यस्तो हुन्छ। क्लियर? नत्र सब सेम छ। ओके, मोडर्न एडभान्स सोसाइटी, अहिलेको समयमा हामीहरू धेरैभन्दा धेरै एडभान्स गरिरहेका छौँ, विकास भइरहेको छ। यदि आजभन्दा 50 वर्ष अगाडिको समय र अहिलेको समयलाई यदि हामी कम्पेयर गर्छौँ भने 50 वर्षभन्दा अहिलेको समयमा धेरै धेरै महँगा महँगा कारहरू आएका छन्, अद्भुत घडीहरू आएका छन्, स्मार्ट वाचहरू आएका छन् जहाँ हामी फोन गर्न सक्छौँ घडीबाट। त्यस्तै गरेर विभिन्न लगाउने कपडाहरूमा विभिन्न इम्प्रुभमेन्ट आइरहेको छ। यस्ता विभिन्न एडभान्स भइरहेको छ। तर के यो एडभान्सले साँच्चै हाम्रो जीवन एकदम सुखमय बनाएको छ त? अब यो कुरामा आज हामी डिस्कस गर्नेछौँ। ओके, आई वुड लाइक टु आस्क वान क्वेसन्स। ओके, तपाईँ हुनुहोस्, यो स्ट्यान्ड अप, यो मार्क्स खोल्दा हुन्छ। ओके, तपाईँ अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ? वाट इज युर गुड नेम? सन्ध्या नेपाली। ओके, ठिक छ, नेपाली नै बोल्दै हुनुहुन्छ। तपाईँ अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ? 9 मा। ओके, तपाईँ आफ्टर 10 क्लास पछि तपाईँ के पढ्ने सोच छ? केही छ सर, केही भन्दा आउँछ तपाईँको? केही छ भने प्लानिङ केही छैन हो? ठिक छ, त्यसो बस्नु। ओके, को चाहनुहुन्छ तपाईँको केही टकटक गोल केही सेटअप भएको, सर म यस्तो गर्ने हो, म यसरी पढ्ने हो, कि म बाहिर जाने, यस्तो केही गोल भएको व्यक्ति कोही हुनुहुन्छ यहाँ जसले केही कुरा सेयर गर्न चाहनुहुन्छ? भोलिन्टियरली कोही पनि छैन? ओके, ठिक छ। ओके, नो प्रब्लम। हेर्नुहोस्, हामीहरू सबै अहिले स्कुलमा पढिरहेका छौँ। तपाईँ 9-10 मा पढ्दै हुनुहुन्छ। अब सबैको के, हिजो मैले एउटा कलेजमा चाहिँ हाम्रो सेमिनार भइरहेको थियो, त्यहाँ सोधेको थिएँ, उहाँले चाहिँ टक दिइरहनु भएको थियो, सर म पढ्ने हो, +2 पास गर्ने हो, अनि म जापान जाने हो, जापान गएर मैले यो गर्ने हो भन्दैन थियो। एनिवे हामीहरू सबै यहाँ जति पनि छौँ, हामी सबैको केही न केही गोल छ, केही न केही उद्देश्य छ, नभने पनि हो। त्यही भएर तपाईँहरू यहाँ आउनुभएको छ। कसैको डक्टर बन्ने होला, कसैको इन्जिनियर बन्ने होला, कसैको नर्स बन्ने होला, कसैको पाइलट बन्ने होला, कसैको केही न केही सबैको हल्ला आएको र यहाँबाट आएको होइन, बाहिरबाट आएको जस्तो लाग्छ मलाई थाहा छ। यहाँ कोही पनि हल्ला गर्ने व्यक्ति हुनुहुन्न? यस? ओके, बेला बेला साउन्ड गुन्जिरहेको मैले फेरि यहाँ सुनिरहेको हुन्छु। साउन्ड आयो भने फेरि अरूलाई डिस्टर्बेन्स हुन्छ है। त्यही भएर चाहिँ ध्यान दिएर सुन्ने प्रयास गर्नुहोस्। हामी हरेकको केही न केही गोल छ, केही न केही उद्देश्य छ। यदि गोल छैन भने गोल सेटअप गरिहाल्नुहोस्। पहिलो कुरा,
यदि गोल छैन भने गोल सेटअप गरिहाल्नुहोस्। गोल बिनाको व्यक्ति भनेको बसमा चढेको यात्रु जसलाई म कहाँ झर्ने भनेर थाहा छैन। यस्तो भयो भने हामी जीवनमा कहिले पनि सफलता प्राप्त गर्न हामीलाई धेरै गाह्रो हुन्छ। गोल सेटअप गर्नुपर्छ। अबको 1 वर्ष, अहिले तपाईँले अबको 5 वर्षपछि म के बन्नेवाला छु तपाईँ। अब तपाईँले 8-9 मा आइसक्नुभयो, अझै पनि डल भएर बस्नु हुँदैन। अझै पनि सानो सानो कुरामा चाहिँ भुलेर बस्नु हुँदैन। अब लाइफमा गोल ओरिएन्टेड हुनुपर्छ। तपाईँले तपाईँको वरिपरि टिचरहरू देख्नु भएको छ, दाइ दिदीहरू देख्नु भएको छ, जो सफलता प्राप्त गरेर माथि माथि पुग्नु भएको छ, नाम कमाउनु भएको छ। उहाँलाई हेर्नुहोस् आफ्नो इन्ट्रेस्ट केमा छ, त्यो चाहिँ तपाईँले अब आफूलाई फाइन्ड आउट गर्न सक्ने हुनुपर्छ। नत्र भने आफ्नो मेन्टर टिचरलाई भन्नुपर्छ, सर ममा के क्वालिटिज छ, म के गर्न सक्छु, हजुर मलाई भन्नुहोस् भनेर गोल सेटअप गर्नुपर्छ आफ्नो लाइफमा। र अब म 5 वर्षपछि तपाईँले गोल सेटअप गरेर कहाँ आफूले लान चाहनुहुन्छ, त्यसको लागि तपाईँले अब त्यो 5 वर्षपछि त्यहाँ पुग्नको लागि तपाईँ 1 वर्ष पछाडि के गर्नुपर्छ, 6 महिना पछाडि के गर्नुपर्छ, 3 महिना पछाडि के गर्नुपर्छ र आज के गर्नुपर्छ। यसरी त्यो गोल ओरिएन्टेड भएर हामीले आफ्नो जीवनमा फोकस हुनुपर्दछ। अनि मात्र हामीले सफलता प्राप्त गर्न सक्दछौँ। म अघि भन्दै थिएँ कि जस्तै हामीहरूले 50 वर्षदेखि अहिलेको ठाउँमा हेर्छौँ भने एजुकेसनमा पनि धेरै एडभान्स भएको छ। गाडीहरू, लगाउने कपडाहरू, घरहरू धेरै एडभान्स भएको छ। तर तपाईँ नर्मल टोयोटाको गाडीमा चढ्नुहोस् या टेस्लामा चढ्नुहोस्, तपाईँ पुग्ने ठाउँ सेम हो। तपाईँ रोलेक्स वाच लगाउनुहोस् या नर्मल तपाईँले 100 रुपियाँ घडी लगाउनुहोस्, टाइम सेम हो। यस, तपाईँ महँगो कपडा लगाउनुहोस् या एउटा साधारण यो धोती कुर्ता यस्तो कपडा लगाउनुहोस्, कपडाको काम शरीर ढाक्ने हो, दुईटाको काम सेम हो। यस, तर हामीहरू यति धेरै कन्सर्न छौँ कि लगाउने कपडाको स्ट्यान्डर्ड बढाउन, हातमा लगाउने घडीको स्ट्यान्डर्ड बढाउन, चढ्ने गाडीको स्ट्यान्डर्ड बढाउन हामी यति धेरै कन्सर्न छौँ, यति धेरै फोकस छौँ। तर हामीहरू आफ्नो जीवनको, आफ्नो बुद्धिको, आफ्नो विवेकको, आफ्नो आध्यात्मिकताको यो स्ट्यान्डर्ड बढाउन, अपग्रेड गर्न हामी कहिले पनि फोकस छैनौँ। र यो हो 50 वर्षबाट अहिले हेर्दाखेरि एडभान्समेन्ट भएको देखिन्छ, तर रियालिटीमा हेऱ्यो भने एडभान्समेन्ट त्यति धेरै भएको छैन। एडभान्समेन्ट भनेको चेतनाको स्तर बढ्नु पर्यो। हाम्रो चेतना, हाम्रो माइन्ड, हाम्रो ब्रेन, मोरालिटी, डिसिप्लिनको कुराहरू यो पनि राइज अप हुनु पर्यो। अनि बल्ल मात्र के हुन्छ त्यो रियल एडभान्समेन्ट भन्न सकिन्छ, होइन? त्यही भएर आज के छ, सब चिजको स्ट्यान्डर्ड बढेको छ, तर आफ्नो चेतनाको स्तर बढेको छैन। त्यही बढाउनको लागि आज हामीहरू तपाईँहरू अगाडि आइरहेको छौँ। ओके, त्यही भएर हेर्नुहोस् 50 वर्ष अगाडि यति धेरै सुसाइड हुँदैन थियो। 50 वर्ष अगाडि मान्छे खुसी हुन्थे। एडलेस युनिभर्सिटी यति धेरै सुविधा हुँदैन थियो। चिठी पनि हातले लेखेर पढाउनु पर्थ्यो, तर फिलिङ हुन्थ्यो, लभ हुन्थ्यो। मेरो श्रीमान, मेरो श्रीमती, जब श्रीमान अफिसमा काम गरेर घर फर्किनुहुन्थ्यो, बच्चाले कुरेर बसेका हुन्थे, बाबा कतिखेर आउनुहुन्छ भनेर। त्यस्तै गरेर श्रीमतीज्यू कतिखेर श्रीमानजी आउनुहुन्छ भने कुरेर बसेर आउँछन्। भाव हुन्थ्यो, इमोसन हुन्थ्यो। आए पछाडि एउटा छुट्टै पारिवारिक एउटा चाहिँ त्यहाँ सम्बन्ध हुन्थ्यो। हिजो आज के छ, हिजो आज बाबा उताबाट आएको कसैलाई मतलब हुँदैन। बच्चाहरू आफ्नै रुममा टिकटक, फेसबुक, पब्जी, यता श्रीमतीज्यू पनि टिकटकमा। श्रीमानजी आउँछन्, आफूले आफूलाई मेन्टेन आफै गर्नुपर्छ, हो कि नै? आफूले मेन्टेन गर्नुपर्छ। तपाईँहरू त बच्चा भएर त्यो अनुभव गर्न सक्नुहुन्छ। कसैलाई बाउको, मम्मीको कसैको मतलबै छैन, फोन पाएको। यस, खास यो आज चाहिँ नि यसलाई यसरी चलाउनु पर्ने हो, यस्तो गर्नुपर्ने हो। तर हिजो आज यसो भइरहेछ। हुन पनि यसो यो धेरै राम्रो हो, तर अहिले यसो हुन्छ। के हो यसो भनेको? यो भनेको फेसबुकको स्क्रोलिङ हो, गरेर कहिले पनि नसकिने। सकेको छ कसैको 5 मिनट यसो हेर्छु भनेर इन्ट्री गरिन्छ, 50 मिनटको पत्तै हुँदैन, हो कि नै? तर यसो भनेको किताबको पेज पल्टाउने गर्नु पनि यस्तो थियो। तर त्यो त यसो गर्ने साथ 2 पेज पढ्यो भने 5 मिनट पढ्दा पनि 50 मिनट पढ्यो जस्तो फिल हुन्छ, हो कि नै? हो, त्यही कारणले गर्दाखेरि आज के भएको छ, हाम्रो बुद्धि पुरै डल भइसकेको छ। यदि तपाईँहरू साँच्चै गोल ओरिएन्टेड भएर जीवनमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने आजैबाट एउटा कुरा भन्छु, मोबाइल युज नगर्नु सकेसम्म नगर्नु। 9, 10, 7, 8, 9, 10 को मोबाइल नहेर्नुहोस्। तपाईँले अहिले के आफ्नो पढाइमा ओरिएन्टेड हुनुहोस्, आफ्नो पढाइमा फोकस गर्नुहोस्, बरु खेल्नुहोस्, बरु जानुहोस्, फुटबल खेल्नुहोस्, भलिबल खेल्नुहोस्, टाइम भएको बेलामा, पढेर सकेको बेलामा अरू चिज खेल्नुहोस्। तर मोबाइल गेमहरू, हिजो आज यो गेम खेल्दा मान्छे यति क्रेजी भएको छ, हस्पिटलमा पनि यसो गरिरहेको छ। यस्तो केस आइरहेको छ। र यो के गर्छ, डाइरेक्ट मोबाइलले तपाईँको ब्रेनमा तपाईँको भाइरसले चाहिँ तपाईँलाई के गर्छ, सिधाउँछ तपाईँले। जसले गर्दा तपाईँको जुन यो बचपनको यो टाइम भनेको पढाइमा फोकस हुनुपर्ने हो, तपाईँको पुरै टाइम गइरहेको हुन्छ।
ओके, विद्यार्थीमा स्पेसली र 50 वर्ष अगाडि यति धेरै सुसाइड हुन्थेन, तर अहिले सुसाइड रेट एकदम बढिरहेको छ, हो कि नै? अहिले सुसाइडको रेट यति धेरै बढिरहेको छ, जो 50 वर्ष अगाडि यति धेरै सुसाइड हुन्थेन, यति धेरै डाइभोर्सेस हुँदैन थियो, यति धेरै भाइलेन्सहरू हुँदैन थियो, तर अहिले एकदम बढिरहेको छ। किन? हस्पिटल बढेको छ, रोग पनि बढेको छ, त्यो रोगबाट बढी मान्छे पनि बढेका छन्। यति धेरै हस्पिटल भएपछि त मान्छे रोगी नहुनुपर्ने होइन र? हो, किन भन्दाखेरि 50 वर्षदेखि अहिलेसम्म एडभान्समेन्ट भयो केमा? यो म्याटेरियल चिजमा, तर स्पिरिचुअल पार्टमा एउटा चाहिँ व्यक्तिको सेल्फ ग्रोथमा कहिले पनि प्रोग्रेस भएको। बरु त्यति बेलाका व्यक्तिहरू एकदम तपस्वी हुन्थे, एकदम पावरफुल हुन्थे, एकदम मेमोरी खालको हुन्थे। हिजो आजका व्यक्तिहरूलाई बडो गाह्रो छ। हिजो आज हेर्नुहोस्, तपाईँ हाम्रो अवस्था एकदम बिजोग छ। किन? त्यही भएर हाम्रो यो क्षेत्रमा स्तर नबढेर। ओके, अब म तपाईँलाई केही हिडन फ्याक्ट्सहरू भन्न गएको थिएँ। हेर्नुहोस्, एज बिङ विद्यार्थी, तपाईँ एउटा स्टुडेन्ट भएको नाताले विद्यार्थीसँग जहिले पनि 5वटा गुण हुन आवश्यक छ। यदि यो 5वटा गुणहरू विद्यार्थीसँग छैन भने त्यो विद्यार्थी होइन, त्यो विद्यार्थीले आफ्नो गोल पनि एचिभ गर्न सक्दैन। त्यो 5वटा गुण के हो? त्यो 5वटा गुण यो कि काकचेष्टा बकु ध्यानम स्वर्णनिद्रा तथैव छ, स्वल्पहारी ब्रह्मचारी विद्यार्थी पञ्चलक्षणम। अब के भनेको म तपाईँलाई भन्दैछु, हेर्नुहोस्, ध्यान दिएर सुन्नु है तपाईँहरूले। सबै विद्यार्थी हो नि, होइन? यदि तपाईँ विद्यार्थी हो, तपाईँ 5वटा चिज हुनुपर्छ। यदि यो 5वटा चिज छैन भने आफूलाई मेन्टेन गर्नुहोस् आजैबाट, किनभने तपाईँ गोलमा तपाईँ फेरि प्राप्त गर्न सक्नुहुन्न। हेर्नु त, एउटै क्लासमा त्यही टिचरले पढाउनुहुन्छ, त्यही टिचरले पढाउँदा कुनै विद्यार्थीले सबै कुरा बुझ्छ, कसैले केही पनि बुझ्दैन, हो कि नै? किन? के कारणले गर्दा हुने यस्तो? एकचोटि नासाले एउटा रिसर्च गरेको थियो। त्यो रिसर्चमा नासाले 2टा एकदम फेमस र यो भौतिक सञ्चारमा सफलता हासिल गरेका व्यक्तिलाई ल्याएर राखेको थियो। 2टालाई, एउटालाई एउटा रुममा र एउटालाई एउटा रुममा, र उनीहरूलाई एउटा प्रश्न दिएको थियो। त्यो प्रश्न म लास्टमा क्वेसन सोध्छु है, फेरि लास्टकोलाई बढी सोध्छु नि, फेरि ध्यान दिएर सुन्नु होला। अनि त्यहाँ 2टाले एउटै क्वेसन दिएको थियो। के क्वेसन? तपाईँहरूले जीवनमा यति धेरै सफलता प्राप्त गर्नुको पछाडि मेन राज के छ? त्यो राज भनिदिनुहोस्, त फर्मुला भनिदिनुहोस्, ताकि भोलि यो फर्मुलाले अरू पनि सफलता प्राप्त गर्न सकुन् भनेर उहाँले चाहिँ सोधेको थियो प्रश्न। दुवैको एउटै प्रश्नको उत्तर थियो, र त्यो उत्तर के थियो? उत्तर के थियो? तपाईँ गेस गर्नुहोस्, गेस गर्नुहोस्। तपाईँलाई थाहा छ त्यो उत्तर? हिजो मैले दिएको ठाउँमा त सबैले पहिले भनिदिइरहेको थिएँ। भन्नुहोस्, 2टा कुरा। कि तपाईँलाई उत्तर थाहा छैन, कि तपाईँले मैले भनेको कुरा ध्यान दिएर सुन्नु भएन? जहिले पनि सेमिनारमा अथवा यस्तो क्लासमा, इभन स्कुलमा सरले पढाउँदा क्लासमा बस्दाखेरि फिजिकली सँगसँगै मेन्टली पनि प्रेजेन्स हुनुपर्छ। हामीहरू फिजिकली प्रेजेन्स हुन्छौँ, मेन्टली अन्त घुमेर आउँछौँ, घरतिर अथवा कसलाई सम्झेर आउँछ, त्यो भयो भने केही पनि बुझ्नु सक्दैन। एकचोटि के भयो, एउटा स्कुलमा टिचरले पढाउँदै हुनुहुन्थ्यो, टिचरले पढाइराख्नु भएको थियो, अरू विद्यार्थी अलिअलि बोलिरहेको थिए, तर एउटा विद्यार्थी यस्तै विचित्रको विद्यार्थी हेरिरहेको थियो यसरी। टिचर प्रसन्न हुनुहुन्छ, यसले चाहिँ बुझिरहेको छ है, एकदम ध्यान दिएर हेरिरहेको छ। अनि टिचरले सोध्नुहुन्छ, अनि टिचरले क्वेसन सोध्नुहुन्छ, अनि क्वेसन सोधेपछि अरूलाई सोध्नुहुन्छ, के भनेर आउँछ, ऊ चाहिँ हेरेकै छ, क्वेसन सोध्दैन। क्वेसन सोद्धा त सोधेको त हेरिन्छ, त हेरेकै छ भनेपछि यसले एकदम ध्यान दिएर हेरेको छ। अनि टिचरले यसले चाहिँ एन्सर भन्छ नि सोध्नुहुन्छ, अनि उसलाई बसाल्नुहुन्छ, उसलाई सोध्नुहुन्छ, अनि यसलाई यसो हेरेको, उसलाई उठाउनुहुन्छ जुरुक्क, ऊ हेरेकै थियो, जुरुक्क उठाउनुहुन्छ, ए त अनि त अघिबाट ध्यान दिएर हेरिरहेको छस्, त्योभन्दा अगाडि भने के हुनुहुन्छ, त्यसले हेरेकै हुन्छ। अनि त्यसलाई प्रश्न सोध्दा नि त्यो उठ्दैन, यसो यसो गर्दैन, त्यो देख्दैन, एकदम टोलाइरहेको थियो। अनि टिचरले, ए त कहाँ टोलाएको? अघिबाट ध्यान दिएर हेरिरहेको छ, त्यो टोलाइ पो आएर छ भनेर उसले भन्दैछ। अनि त के को लागि आएको हुन्छ स्कुलमा भनेर सोध्नुहुन्छ, सर म विद्याको लागि आएको। अनि फेरि किन अनि त यस्तै टोलाएर बसेको? आज विद्या क्लासमा आएकै छैन भनेर उसले त्यस्तै भन्यो। त हाम्रो पनि हालत त्यस्तै नहोस्, बस्ने हेर्दाखेरि सुने जस्तो, तर दिमाग अन्त्य जाने खालको हुनु हुँदैन एकदम। र इभन त्यो रिसर्चमा 2टै साइन्टिस्टको एउटै उनीहरूको चाहिँ एन्सर आउँछ। त्यो एन्सर के थियो? फोकस। के थियो? सबले भन्नुहोस् लाउड एकचोटि, के थियो? हो, लाइफमा जे गरिदिनुहुन्छ फोकस भएर गर्नुहोस्। क्लासमा सरले पढाउँदाखेरि फोकस भएर सुन्ने प्रयास गर्नुहोस्। यदि तपाईँ फोकस भएर सुन्नुभयो भने तपाईँले फेरि छुट्टै 2 घन्टा तपाईँले लेबर गर्नु पर्दैन। हामी के गर्छौँ, सरले पढाउँदा यता बोलेर बस्छौँ, लास्टमा त्यसलाई बुझ्नलाई पसिना निकालेर साथीसँग सिक्छौँ, हो कि नै?
कति सजिलो टिचरले पढाउँदाखेरि ध्यान दिएर सुन्दिनु न, मजाले टिचरले पढाउँदा मजाले फोकस भएर सुनिदिनुहोस्, लेख्दा फोकस भएर लेख्नुहोस्। घरमा गर्दा पनि त्यति प्र्याक्टिसै नगर्ने तपाईँलाई आइहाल्छ। प्र्याक्टिस त गर्नुपर्छ, म्याथमेटिक्स ओपिटी म्याथ त्यस्तै चाहिँ प्र्याक्टिस गर्नुपर्छ। नत्र भने फोकस भयो भने तपाईँ सजिलै क्याप्चर गर्न सक्नुहुन्छ। र इभन अहिले यहाँ बस्दै फोकस भएर सुन्ने प्रयास गर्नुहोस्। ओके।